एकैछिन रुक है त ल जस्ट अ मोमेन्ट वेट फर सम टाइम ओके योर फ्रेन्ड्स आर जोइनिङ एकैछिन है ल ठिक छ आउँदैछ ल ठिक छ ल ठिक एकैछिन रुक आउँदै बोला सबैलाई ठिक छ आवाज आइरहेछ है ल भेरी गुड थ्याङ्क यू फर द जेस्चर है त ल आवाज आइरहेछ भेरी गुड ल ठिक छ हामी सुरु गरिहाल्छौँ एकैछिन रुक है आज हाम्रो एकदम दामी टपिक छ आएर द भेरी मच इन्ट्रेस्टिङ टपिक एकैछिन रुक त फ्रेन्ड्सहरू आउँछन् एकछिन रुक है अलि ढिलो गरी आउनलाई हो है एकछिन सुरु गरिहाल्छौँ हामी र पोलिनोमियलमा फङ्सनमा ट्रिगोनोमेट्रीको मल्टिपल एंगलमा केही समस्या छ भने मलाई पर्सनली मेसेज गर्नु है म एन्सर पठाइहाल्छु तुरुन्त हेर ठिक छ केही समस्या छ भने पठाउनु है मलाई मेसेन्जरमा मलाई सेन्ड गर्न सक्छु यु क्यान पर्सनली आस्क द क्वेशन्स हेर ठिक छ है ल सकेसम्म चाहिँ ग्रुपमा पोस्ट गर्दा हुन्छ तिम्रो फ्रेन्ड्सहरूले हेल्प गर्न सक्छन् हेर ठिक छ फ्रेन्डसँग हेल्प लिन राम्रो हुन्छ अब फ्रेन्ड्सले पनि भएन भने त म गरिदिइहाल्छु ठिक छ है त्यहाँ तिनवटा टपिक मैले सकेको छ र मल्टिपल एंगल अफ ट्रिगोनोमेट्री फंक्सन जम्मै हेर र पोलिनोमियल जम्मै हेर तीनवटा टपिक सक्नु भनेको ठुलो कुरो हो र किनभने जब तिम्रो 11-12 वटा टपिक छ हाम्रो टपिक थोरै ठुलो खालको हुन्छ ठिक छ है सबभन्दा गाह्रो भनेको ट्रिगोनोमेट्रीको मल्टिपल मानिन्छ त्यो आएपछि बाँकी जम्मै आफै आउँछ बिस्तारै गाह्रो छैन फंक्सन पोलिनोमियल सकिहाल्यो र मैट्रिक्स छ एकदम छोटो ट्रान्सफर्मेसन एकदम छोटो छ छोटो खालको छ हाम्रो कोर्स एकदम हाम्रो स्पिडमै गइरहेको छ ठिक छ है ल अब स्टुडेन्ट्सहरु कतिको आयो पक्का देख्छु जस्ट अ मोमेन्ट है लेट मी चेक द अंकित चाहिँ नयाँ आउँदैछ हो क्या हो रेगुलरिटी मेन्टेन गरौँ है ल सुरु गरौँ लेट्स बिगिन द क्लास र आज हामी नयाँ टपिक पढ्दै छौं र सिक्वेन्स एन्ड सिरिज सिक्वेन्स एन्ड सिरिज अफ टेस्टिङ टपिक हामीले लिनियर क्वाड्रेटिक अलिअलि पढाएको छ 10 मा के पढ्दै छौं भने ज्योमेट्रिक अर्थमेटिक भन्ने पढ्छौं र फर्स्ट मी हेर म्यानेजमेन्ट पढा यसमा पढाएर तिमी म्याथ ने तिमीले सिक्वेन्स एन्ड सिरिज +2 मा पनि पढ्नै पर्छ ध्यान दिएर बुझ्नु हेर एकदमै आवश्यक हुन्छ र यो प्याटर्न त बुझ्नु पर्यो हेर तिमी जुनसुकै सब्जेक्टमा जाऊ एनालाइसिस गर्न सक्नु पर्छ ठीक छ क्लास 11 हाम्रो साइन्स पटिमा सिक्वेन्स एन्ड सिरिज छ रे एकदम पावरफुल छ ए दामी नै क्वेशन छ 11 मा पनि जे पनि सिकै छ ठीक छ अनि म्यानेजमेन्टमा नि 12 मा छ बिजनेस म्याथमा सिक्वेन्स एन्ड सिरिज राख्दैकै हुन्छ र ठीक छ है ल लगभग म्यानेजमेन्टको 12 को सिक्वेन्स एन्ड सिरिज हेर्छौ भने त लगभग 10 को लाई हल्का एड गरेको छ र साइन्सको चाहिँ अलि धेरै नै गाह्रो छ र 10 को भन्दा म्यानेजमेन्टले यसमा थोरै हार्मोनिक जोड्ने भइहाल्यो त्यो एकदम इम्पोर्टेन्ट टपिक छ र भोलि पछिसम्म काम लाग्छ ध्यान दिएर हेर्देऊ र अर्को पनि फ्याक्ट के भनिहालौं भने यो क्लास 10 पढ्ने विद्यार्थीको लागि सबभन्दा घाँडो टपिक भनेको ट्रिगोनोमेट्री सिक्वेन्स सिरिज अनि वेक्टर हुन्छ र जुन कुरा बुक मात्रै हेरेर बुझिन्न र सिधा कुरा र अलि तगडा गरी कसरी एक्सप्लेन गरिदिनु पर्छ र फटाफट बुक हेरेर फर्मुला हेरेर क्वेशन गर्न मात्रै हुँदैन र क्वेशन ट्विस्ट बनाउँछ सिक्वेन्स एन्ड सिरिजको कुराहरु छ भने लास्ट इयरहरु त्यो भन्दा अडियो प्याटर्न हेर यसबाट नयाँ क्वेशन सोध्छ र बुकमै नआएको सोधिरहेछ र तिम्रो कोर्स बुक भन्दा बाहिरबाट क्वेशन सोधिरहेछ र त्यो ट्विस्ट खालको 5 मार्क्स मा आएको छ र एकदम लामो लामो खालको हेर जसरी तिम्रो सी म्याथमा कम्पाउन्ड इन्ट्रेस्ट हेर यहाँ यस्तै क्वेशन आउँछ र टपिक सानसानो खालकै छ तर यस्तो क्वेशन ट्विस्ट गरेर हाल्छ कि हेरेर मानिन्छ र क्वेशन धेरै टफ आउँछ त्यस्तै नै हुन्छ सिक्वेन्स एन्ड सिरिजमा पनि अप्सन म्याथबाट हेर तिमीले मेरो फेसबुक वालमा गएर पुरानो त्यो तिम्रो पुरानो हिस्ट्रीमा त्यहाँ हेर्छौ भने त्यहाँ मैले पोस्ट गरेको छु केही वर्ष अगाडि कि सिक्वेन्स एन्ड सिरिज र ध्यान देऊ उसको क्वेशन हेर कम्पाउन्ड इन्ट्रेस्ट क्वेशन हेर सर्कलको क्वेशन हेर सी म्याथबाट यिनीहरु एकदम गाह्रो टपिक मानिन्छ किनभने एक त टपिकै कस्तो कस्तो छ र त्यहाँमाथि क्वेशन सोध्नेले पनि गाह्रो छानेर सोधिरहेको हुन्छ ध्यान देऊ र सिक्वेन्स एन्ड सिरिज वान अफ इट हो है ध्यान देऊ त्यो ध्यान दिएर हेर्ने र नर्मली तिम्रो यहाँबाट 5 मार्क्स क्वेशन सोधिन्छ लङ वालाबाट सानो सानो त पक्कै आइहाल्छ र लङमा अलि टफ आउँछ र हाम्रो बुक भन्दा बाहिरबाट पनि धेरै गर्नुपर्छ यहाँ चाहिँ अरु टपिकमा त्यस्तो आवश्यक नपर्न सक्छ र अलिअलि क्वेशन ब्याङ्क धेरै हुन्छ तर सिक्वेन्स एन्ड सिरिजमा चाहिँ तिमीले प्र्याक्टिस बुकबाट पनि धेरै हेर्नुपर्छ र हाम्रो बुकको एक्सरसाइजले बेसिक मात्रै हुन्छ त्यति मात्रै गरेर एसई को क्वेशन सल्भ गर्न सक्दैन सबै हेर लास्ट इयर क्वेशन पेपर र हाम्रो बुकमा नआएको क्वेशन छ सेन्डमा आएर त्यो पनि बुकमा नआएको छ बुकमा आएको क्वेशन त आइराकै छैन र टफ खालको आएको छ त्यो ध्यान दिएर है यहाँ बेसिक कुरा छ राम्ररी बुझ्नु ठीक छ ल अब स्टुडेन्ट कति जना भयो मतलब मैले किन एकछिन टाइम लिन खोजे भने फेरि यहाँ स्टुडेन्ट पछि आइरा छ भने बुझ्दैनको फेरि हेर ध्यान दिउँ है ल ठीक छ ल नाउ इट्स ओके ल भेरी गुड अब एउटा कुराहरुको भनिहाल्नु र ल सिक्वेन्स एन्ड सिरिज हाम्रो थर्ड टपिक हुन्छ र ठीक छ अनि यसमा झन्डै 7 वटा एक्सरसाइज छ र ध्यान दिएर सुन र पोलिनोमियल विचारमा एउटा दुईटा मात्रै थियो र छोटो खालको छ त्यो
सिक्वेन्स एन्ड सिरिजमा 7 वटा एक्सरसाइज छ र अब ध्यान दिएर सुन एकदम कि जो स्टुडेन्ट आज क्लासमा आएर छ उले अर्को क्लास नछोड्नु हेर र जो आज छैन उलाई पनि भन्दै होला क्लास नछोड्ने हेर सिक्वेन्स एन्ड सिरिजमा बीचमा ब्रेक गर्छौ भने पछि फेरि रुवासी हुन्छ र केही पनि बुझिन्न हरेक टपिक एक अर्कासँग इन्टर कनेक्टेड छ र यो बीचमा छिर्दा केही पनि बुझ्दैन है फेरि ध्यान दिएर हेर ठीक छ नि अनि एउटा अर्को कुरा भनिहाल्यो र मैले पढाउँदा फेरि म भनिहाल्छु एकैछिनमा मैले अर्कै प्याटर्न गरी पढाउँछु बुक कस्तो होइन र ध्यान दिएर अब एकैछिनमा बुझिहाल्छु है पहिला पढ्न थाल्नु भएर धेरै गफ छोड्दियो धेरै गफ गर्नु पढ्न थाल्नु है ल पढ्न थालिहाल्नु बिचमा तिमी थाहा पाइहाल्छौ र हामी अर्कै प्याटर्नमा पढ्छौँ है त्यो हाम्रो नर्मल वालाले हामीले अप्ठ्यारो हुन्छ र ठीक छ हामीले अर्कै टेक्निकले पढ्नुपर्छ यहाँ ल राम्ररी यहाँ हेरौँ ल र अब सुरुमा त इन्ट्रोडक्सन छ र एकदम सिम्पल छ यो र सायद मैले यो क्लास 9 मा पनि तिमीलाई बुझाएर आएको छु है ल भेरी सिम्पल छ राम्ररी यहाँ हेरौँ है एकछिन रुक यो तिम्रो जस्ट इन्ट्रोडक्सन मात्रै छ भेरी सिम्पल एकदमै सामान्य छ यो हामीले ए र बी त 9 मा पढेर आएको छ र यो सी भन्ने चाहिँ हामी थोरै अब 10 मा पढ्दै छौँ बर ध्यान दिएर सुन है अब राम्ररी फर्स्ट हाम्रो च्याप्टर नम्बर 3 सिक्वेन्स एन्ड सिरिज हाम्रो हेडिङ भयो यसमा गाह्रो केही भनेर बुझिहाल्छ यहाँसम्म अब फर्स्टमा छ सिक्वेन्स भने के हो मैले क्लास 9 मा पनि यही नै लेखाएको थिएँ र कि प्याटर्न अफ नम्बर हो र इन विच each term is separated by comma हेर अति आवश्यक छ यो कि सिक्वेन्समा कमाले सेपरेट गरे हुन्छ बुझिन्छ अनि के हुन्छ भने जुन nth टर्म छ अथवा लास्ट टर्म भन्नु बुझे पनि भयो प्याटर्नको त्यो वाला टर्म तिमीले अगाडिको नम्बरहरू हेरेर एनालाइसिस गर्न सक्छौ हेर मतलब तिमीलाई दिएको नम्बर्सहरू हेरेर अब फ्युचरमा कस्तो कस्तो आउला यो गेस गर्न सकिरहेको छौ भने यसलाई भन्छौ प्याटर्नमा नम्बर बसिरहेको छ र बुझिन्छ नि अनि कमा लाएर सेपरेट गरिरहेको छौ भने त्यो तिम्रो सिक्वेन्स भइहाल्यो ध्यान दिएर बुझ एक्जाम्पल एकदम सामान्य छ र जस्तै यहाँ 1 3 5 कसैले भन्दैछ भने अब यसपछि तिमी आफै गेस गर्न सक्छौ र सकिन्छ हैन मजाले सकिन्छ र अब 7 भन्छौ 9 भन्छौ र दुई दुई जोडेर आएको छ हो यसरी तिम्रो फ्युचर गेस गर्न सकिन्छ यसलाई भन्छ प्याटर्न हेर र कमा लगाएर सेपरेट गरिरहेको छ भने यसलाई भन्छ तिमी सिक्वेन्स र बुझिन्छ है मजाले बुझिन्छ ठीक छ नि अब सिक्वेन्स यो पनि हुन्छ यहाँ र जस्तै 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर यो पनि सिक्वेन्स हो र मजाले यो पनि बुझिहाल्छौ अब के आउँछ 4 स्क्वायर आउँछ अनि के आउँछ 5 स्क्वायर आउँछ यो पनि गेस गर्न सकिन्छ यस्तो पनि सकिन्छ यहाँ रे जस्तै 2 स्क्वायर अनि के हुन्छ होला 4 स्क्वायर अब 6 स्क्वायर हेर अब गेस गर्न सकिन्छ सकिहाल्छ होला पक्कै पनि सक्छ है भेरी गुड हेर 2 छ 4 छ 6 छ अब के आउँछ भन अब 8 आउँछ हैन अनि 8 स्क्वायर आउला अनि 10 स्क्वायर आउला यो पनि बुझिहाल्छौ इभन नम्बरको स्क्वायर गरिरहेको छु हो यस्तोलाई भन्छौँ हामी प्याटर्न हेर बुझिन्छ र कमा लगाएर सेपरेट गरिरहेको छ भने दैट बिकम्स सिक्वेन्स र यसलाई हामीले म्याथमेटिक्समा सिक्वेन्स भन्ने हो र हामी यहाँ नम्बर वाला सिक्वेन्सको कुरा गरिरहेको छौँ र अल्फाबेटिकल सिक्वेन्स छुट्टै खालको हुन्छ तर हामी यहाँ हाम्रो सिलेबस अनुसार क्लास 10 को लागि हामी नम्बर वाला हेरिरहेको छौँ म्याथमेटिक्समा हामी नम्बर वाला हेरिरहेको छौँ है यहाँसम्म बुझिन्छ शेपहरुमा ज्योमेट्रीमा अल्फाबेटमा पनि सिक्वेन्सहरु हुन्छ र तर हामी अहिले नम्बरको हेरिरहेको छौँ है नम्बर वाला एक्जाम्पल त्यही मैले दिएर बुझिन्छ यो भयो सिक्वेन्स र अब यही सिक्वेन्समा कमाको सट्टा तिमी प्लस माइनस हेर यहाँ यही फरक छ अरे त्यही माथिकै सेम हो र ठीक छ तर गर्ने के भने प्लस माइनस लगाएर अरेन्ज गर्ने यसलाई सिरिज भन्छ र अर्थात सिरिज र सिक्वेन्समा के फरक छ भने त्यही साइनको फरक छ सिक्वेन्समा तिम्रो के थियो सिम्बल हो न कमा थियो र यहाँ तिम्रो प्लस माइनस आउँछ त्यति मात्रै फरक हो र नत्र सेमै हो र बुझिन्छ है जस्तै यहाँ हेर अहिले एक एक्जाम्पल हेर जस्तै 1 + 3 + 5 + 7 भन्यो अब यो के हुन्छ सिरिज हुन्छ र अब अगाडि फर्दर जान्छ यो अझै ठीक छ यो पनि भन्न सक्थ्यो र -1 -3 -5 -7 माइनस गर्दा यो पनि त हुन सक्थ्यो र बुझिन्छ यसरी तिमीले प्लस माइनसले कनेक्सन गरेर आछौ भने यसलाई तिमी भन्छौ सिरिज र बुझिन्छ के भन्छौ भने सिरिज भन्छौ है हामी यसलाई सिरिज भन्छौं जस्तै अर्को एक्जाम्पल हेरै 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर प्लस गरेर बुझिहाल्छ है अब मजाले यो डट डट बुझिहाल्छौ र यस्तो पनि हुन्छ नि साइक्लिक पनि हुन्छ र अल्टरनेटमा 1 स्क्वायर गर्ने अनि त्यसपछि एउटा प्लस गर्यो हेर 2 स्क्वायर गर्यो अनि माइनस गर्दिने हेर यसो हेर न यहाँ माइनस राख्दियो अनि 3 स्क्वायर गर्यो फेरि प्लस राख्यो यसरी अल्टरनेट पनि हुन सक्छ माइनस प्लस यस्तो पनि हुन सक्छ फरक पर्दैन है त्यही भएर त माइनस प्लस लेखाएर यसलाई भन्छौ तिमी के भन सिरिज भन्छौ ठीक छ है यो पनि सारै सिम्पल छ अब यो दुईटा त हामीले यहाँसम्म त 9 मा पढेर आएको थियो रिभिजन भयो र बुझिन्छ अब हामी गर्छौं एक्स्ट्रा प्रोग्रेसन भन्छौं ध्यान दिएर सुन र यो हामीले अलिकति 9 मा धेरै डिटेलमा हेरेका थिएन किनभने 9 मा प्रोग्रेसन छुट्टै पढ्नु पर्दैन थियो अब 10 मा हामी प्रोग्रेसन मात्रै पढिरहेका छौं र ध्यान दिएर सुन है 9 मा तिमीले यही सिरिजसँग पढेर सकाइदियो र अब हामी यहाँ प्रोग्रेसन हेर्दै छौं 10 को लागि चाहिँ ध्यान दिएर हेरौ एकदमै ध्यान दिएर सुन है अब कुरा नयाँ छ र ध्यान दिएर सुन
जस्तै प्रोग्रेसन भनेको यही सिक्वेन्स अथवा सिरिज नै हो र यो के हुन स्क्रिनमा प्रोग्रेसन भनेको त्यही तिम्रो सिक्वेन्स अथवा सिरिज नै हो जहाँ के हुन्छ भने यहाँ सुन इन विच फंक्शनल रिलेसन बिट्विन कन्सिक्युटिभ टर्म इज कन्स्ट्यान्ट हेर यो स्क्रिनमा के हेर्नु हुन्न है रेडियो यो वाक लागेर छ तिमीहरू हो म फेरि दोहोऱ्याउँछु यार यस्तो डिस्टर्ब गर्नु हुन्न है क्लासमा हावा पनि आइसक्यो र यस्तो गर्नु हुन्न है गर्नु हुन्न सीमा जाऊ प्रोग्रेसन हेर sequence or series in which के छ भन्दा functional relation between consecutive term is constant भन्छ र is called progression example arithmetic geometric harmonic example धेरै छ र अब यो बुझिन्न रे यस्तै डेफिनेसन पढेर बुझिन्न र अब एक्जाम्पल दिएर बुझाउँछु यहाँ सुन ध्यान दिएर सुन है अब यहाँ सुन एकदम यहाँ सुन जस्तै यहाँ हेर्ने राम्रो सुन है जस्तै 1 + 2 + 3 5 हो ग्याप के छ 1 ग्याप के छ 1 ग्याप के छ 1 ठ्याक्कै सेम ग्याप छ र ध्यान दिऊ र यसलाई भन्छ तिमीले फंक्शनल रिलेसन हेर कि एउटा र अर्कोमा रिलेसन के छ भने यहाँ त +1 +1 +1 भइरा छ ठीक छ अब यहाँ अर्कोमा जाऊ रे जस्तै 2 गर 4 गर ठीक छ अनि 8 गर नकर हो स्क्रिनमा कस्तो 2 4 8 ठीक छ अब 16 गर्दै छ डट हेर ठीक छ अब यहाँ पनि हेर ध्यान देऊ यहाँ 2 ले मल्टिप्लाई गर्यो हेर 2 ले मल्टिप्लाई गर्यो यहाँ पनि 2 ले मल्टिप्लाई गर्यो यहाँ पनि 2 ले मल्टिप्लाई गर्यो हेर ध्यान देऊ मल्टिप्लाई गरेर निकाला गर्यो फर्स्टमा 2 छ इन्टु 2 गरेर 4 बनाको इन्टु 2 गरेर फेरि 8 बनाको अब z डबल गरेर 16 बनाको नम्बर डबल हुँदैछ र मतलब एउटै प्याटर्न र एउटै फंक्शनल रिलेसन छ र यसलाई भन्छ फंक्शनल रिलेसन हेर तर ध्यान दिनुस् न अर्को एक्जाम्पल यहाँ हेर 1 स्क्वायर छ ल अब 2 स्क्वायर छ ल अब 3 स्क्वायर छ र अब 4 स्क्वायर छ डट डट ल अब यहाँ ध्यान दिउ त ल यो के हुन्छ 1 + 4 + 9 + 16 + डट डट हुन्छ र अब यहाँ त 3 एड भयो तर यहाँ त अर्कै एड भएको हो यहाँ त 5 हो फेरि यहाँ त फेरि अर्कै एड भइराछ 7 एड भइराछ र मतलब सेम फंक्शनल रिलेसन यहाँ भएन र न त मल्टिप्लाई मिल्छ र तिमीले 1 4 = 4 मान्छौ भने 4 4 = 16 हुन्थ्यो फेरि त्यो पनि भइराछ छैन र मतलब यो त तिम्रो न त तिम्रो एउटै नम्बर एड गरेर बनाएको हो न त एउटै नम्बर मल्टिप्लाई गरेर बनाएको हो र ध्यान देऊ र यसमा कन्स्ट्यान्ट फंक्शनल रिलेसनै छैन र रिलेसनै चेन्जिङ छ र ध्यान दिउ त ल आफै राम्रो यहाँ बुझिहाल्छु र जस्तै 1 + 4 + 9 + 16 आइरा छ भने यसमा रिलेसन के छ भने यहाँ तिम्रो एडिसन अफ 3 छ र तर यहाँ तिम्रो एडिसन अफ 5 छ र यहाँ तिम्रो एडिसन अफ के छ 7 छ र मतलब यो तिम्रो रिलेसनै भेरिएबल छ र फरक फरक नम्बर भइराछ यसमा त बुझिन्छ नि ध्यान दिउ र यो त्यसले हाम्रो प्रोग्रेसन हुँदैन अब ध्यान दिउ र यो प्रोग्रेसन हुँदैन अब यो तिम्रो के हुन्छ सिक्वेन्स हुन्छ र किनभने यु क्यान गेस द फ्युचर हेर सिरिज पनि छ भने मजाले बुझिन्छ अब कमाल अब के हुन्थ्यो सिक्वेन्स हुन्थ्यो र प्लसमा छ यो सिरिज भइराछ बुझिन्छ मतलब यो नम्बरबाट तिम्रो सिक्वेन्स एन्ड सिरिज मजाले बन्छ तर के बन्दैन प्रोग्रेसन बन्दैन हेर यो भएन र प्रोग्रेसन अब बुझिन्छ है एउटै प्याटर्न ठ्याक्क एउटै खालको फंक्शनल रिलेसन चाहिन्छ हेर यस्तो भेरिएबल हुनु भएन हेर बुझिन्छ नि यसलाई तिमी के भन्छौ न नर्मल प्रोग्रेसन भन्छौ र बुझिन्छ नि हामीले पढ्ने यस्तो खालको है हाम्रो वाला प्रोग्रेसन हामी यो पढ्न गइराछौँ र मतलब जुन यस्तो हुँदैन कन्स्ट्यान्ट फर एक्जाम्पल यहाँ जस्तै 1 ल 4 आयो अब 7 आउनु पर्यो अब 10 आउनु पर्यो र मतलब 3 3 3 ओ यो हामीले पढ्न आएको र जसमा तिम्रो सिमिलर वाला चेन्ज आइराछ सेम खालको फंक्शनल रिलेसन छ र बुझिन्छ यो कसले किराछ स्क्रिनमा यो कुन चाहिँ हो त म हेर मिल्ला छैन र हो स्क्रिनमा के नै काम नगर है जान्दै भएर मलाई पारो ताक्छ है म क्लास छोड जान्छु फेरि यस्तो गर्नु हुन्न है पढाइराछ र बिचा त्यो के चीज गर्छ है क्लास एक त 40 मिनेट्स को छ र ठीक छ त्यो वाक लागिराछ हेर है बिहानदेखि अल्छम मैले 7 वटा क्लास लिइसकेको छु हेर यहाँ बिचमा यस्तो गर्नु मिल्दैन नि त हो यस्तो गर्नु हुन्न है रेडियो झुकेर गरे होला ठिकै छ र तर यसरी स्क्रिनमा के कारण नगरौँ ठीक छ है ध्यान दिउ र म थाहा पाउने र कसले गरे अब यहाँबाट हो थाहा पाए ठिक भइहाल्थ्यो ठीक छ यस्तो नगरौँ है यस्तो नगरौँ हेर ट्राई नगर अरू त्यो घरतिर गएर यस्तो साथीभाइसँग जुममा मिटिङ गरेर अनि त्यो ट्राई गर्नु हेर क्लासमा यस्तो जे मात्रै ट्राई गर्नु हुन्न है डिस्टर्ब हुन्छ अरू बिचा कहाँबाट आएको कहाँ पुग्छ ठीक छ ल हाम्रो कहाँ थियो रे कुराकानी यहाँ थियो र यहाँ कुरा भइरहेको थियो है अब हामी कुरा गरिरहेको थियौँ प्रोग्रेसन हेर बुझिन्छ अब तिमीले बुझ्यौ होला र कि सेम खालको एडिसन अथवा सेम खालको मल्टिप्लिकेसन गर्नु पर्यो यस्तो वाला प्रोग्रेसन हामी पढ्न गइरहेको छौँ यसलाई भन्छ नि फंक्शनल रिलेसन मेन्टेन भएको हो र बुझिन्छ अब ध्यान दिएर सुन है जुन कुरा तिमी एडिसन अथवा सबट्र्याक्सन गरेर निकालिरहेछौ भने यसलाई तिमी भन्छौ अर्थमेटिक प्रोग्रेसन र जुन हाम्रो यहाँ सिक्वेन्स अथवा सिरिज छ तिमी त्यसलाई मल्टिप्लिकेसन अथवा डिभिजन गरिरहेछौ त्यसरी निकालिरहेछौ भने यो तिम्रो ज्योमेट्रिक हुन्छ र बुझिन्छ अब हार्मोनिक हामी डाइरेक्ट ब्रिज कोर्स अथवा 11 पढ्ने अवधिमा छैन अरे ठीक छ हाम्रो कोर्समा हार्मोनिक छैन है हाम्रो अर्थमेटिक र ज्योमेट्रिक मात्रै छ बुझिन्छ म अझै एक्जाम्पल दिन्छु राम्रो यहाँ सुन
जस्तै अर्थमेटिकमा के हुन्छ भने सेम खालको नम्बर जोडेर अथवा घटाएर तिमीले सिरिज अथवा सिक्वेन्स बनाउनु पर्यो र एक्जाम्पल यहाँ सुन जस्तै फर एक्जाम्पल अहिले भर्खर त्यत्रो एक्जाम्पल दिइरहेको छु अझै अर्को दिन्छु सुन ल जस्तै फर एक्जाम्पल 8 ल अब 8 मा 2 घटाउँदा के हुन्छ 6 आयो 6 हेर अझ 2 घटाउ 4 आयो र अझ 2 घटाउ 2 आयो र अब यहाँ तिम्रो के भइरहेछ त दिस इज सिक्वेन्स यो 8 6 4 2 सिक्वेन्स भयो र बीचमा प्लस छ मतलब सिरिज छ त्यसमा त्यो ठीक छ अनि प्रोग्रेसन पनि हो किनभने यहाँ 2 घटायो 2 घटायो 2 घटायो मतलब -2 एड गर्यो -2 एड गर्यो -2 एड गर्यो भन्न मिल्छ र सबट्र्याक्सन भनेकै नेगेटिभ एडिसन हो र बुझिन्छ मतलब दिस इज नाउ प्रोग्रेसन हेर कि एउटै खालको फंक्सनल रिलेसन छ हामीले यस्तो पढ्दैछौँ यो कोर्समा आएर बुझिन्छ र यसलाई तिमी भन्छौ अर्थमेटिक भन्छौ र ध्यान दिऊ है यसलाई हामी अर्थमेटिक भन्छौ र ठीक छ सेम नम्बर मतलब यहाँ हेर -2 -2 नै एडिसन भइरहेछ अथवा 2 2 2 सबट्र्याक्सन भने पनि हुन्छ बुझिन्छ हो यस्तो कन्स्ट्यान्ट टर्मलाई तिमीले घटाएर अथवा बढाएर एडिसन अथवा सबट्र्याक्सन गरेर तिमीले कुनै सिक्वेन्स अथवा सिरिज फर्म गर्छौ भने यसलाई तिमी अर्थमेटिक भन्छौ र अब ज्योमेट्रीमा के हुन्छ यही कुरामा ठ्याक्कै तिम्रो मल्टिप्लाई अथवा डिभाइड हुन्छ एक्जाम्पल स्याम्पल अहिले देखिसक्यो र है अब उल्टाउन दिन्छु यहाँ सपोज तिम्रो आयो ल 81 छ र अब यसलाई 3 ले डिभाइड गर्दा कति हुन्छ 27 छ र अझै 3 ले डिभाइड गरेर कति आउँछ भन 9 आउँछ र ठीक छ अझै 3 ले डिभाइड गरेर 3 आउँछ अझै 3 ले डिभाइड गर्दा के हुन्छ यो 1/3 आउँछ अझै बुझिन्छ है अब गइरहन्छ कन्टिन्यू गर्छ अरे यस्तोलाई भन्छौ तिमी अब ज्योमेट्रिक भन्छौ र बुझिन्छ है अब यहाँ भयो के भने तिमीले यसलाई के गर्यो भने 1/3 ले मल्टिप्लाई गर्यो भन्ने मिल्यो र अथवा 3 ले डिभाइड गर्यो भन्ने मिल्यो र बुझिन्छ है अब यहाँ के गर्यो मतलब तिमीले 1/3 ले मल्टिप्लाई गर्यो मल्टिप्लाई गरेर बनाएको यहाँ पनि सेम हो यहाँ पनि सेम हो र बुझिन्छ है ठ्याक्क त्यो गरेर बनाएको छ यस्तोलाई भन्छौ के भन्न ज्योमेट्रिक भन्छौ र ठीक छ नि मल्टिप्लिकेसन अथवा डिभिजन छ भने ज्योमेट्रिक भनिन्छ बुझिन्छ अनि एडिसन अथवा सबट्र्याक्सन भइरहेको छ भने तिमी अर्थमेटिक भन्छौ र ध्यान देऊ प्रोग्रेसन पढिरहेको हामी त्यो र्यान्डम हामी पढिरहेको छैनौ र बुझिन्छ है हाम्रो कोर्समा त्यही खालको छ बुझिन्छ जुन त्यो र्यान्डम हुन्छ तिम्रो त्यो मन परिवाला हामी लास्टमा थोरै हेर्छौँ र 7th एक्सरसाइजमा थोरै फर्मुला हेर्छौँ र बाँकी डिटेलिङमा हामी 11 मा पढ्छौँ है तर डिटेलमा धेरै चाहिन हामीलाई यही दुईटा मजाले पढे पुग्छ र अहिलेको लागि ठीक छ र हार्मोनिक अहिले हामीलाई चाहिने एक्जाम्पल मात्र दिएको र बुझिन्छ है ल भेरी गुड र अब यहाँसम्म ठीक छ र नोट तिमीले पाउँछौ सार्न हतार्न गर यहाँसम्म सरल बुझिन्छ है ल अब डेफिनेसन यसमा त्यस्तो आउँदैन तर फर्मुला आउँछ है फर्मुला आउँछ यहाँसम्म ठीक छ है यो तिमीलाई पहिले पढाएको हो थोरै रिभिजन ल बुझिन्छ यहाँसम्म ल भेरी क्लियर र म सेन्ड गर्छु है नोट सार्न हतार्न गर आई विल सेन्ड द नोट्स है ल म नोट सेन्ड गरिहाल्छु सार्न हतार्न गर है सार्न हतार्न गर्ने सार्न हतार्न गर है ल अब हामी जाउँ यहाँ है अब सिधै हाल्नुको एकछिन है ल अब हाम्रो इन्ट्रोडक्सन सकिहाल्छ यहाँ एकछिन जस्ट अ मोमेन्ट जस्तै यहाँ डी मा जाऊ अर्थमेटिक प्रोग्रेसन हेर अहिले मैले भनिसकेको छु अरे हो थोरै राम्ररी हेरौँ हेर यहाँ द प्रोग्रेसन दैट इज फर्मड बाइ एडिङ अर सबट्र्याक्टिङ राम्ररी यहाँ एडिङ अर सबट्र्याक्टिङ के छ भने कन्स्ट्यान्ट टर्म हेर कि एउटै टर्मलाई तिमीले एडिसन गरिरहनु पर्यो अथवा सबट्र्याक्सन गरिरहनु पर्यो र त्यही नै जोडिरहनु पर्यो अथवा त्यही नै घटाइरहनु पर्यो र टु obtain फर्दर कन्सेक्युटिभ टर्म्स हेर यसरी तिमीले फ्युचर मेम्ब्रेन भन्न सरी फ्युचर मेम्बर भन्न खोज्या फ्युचर मेम्बर जेनेरेट गरिरहेको छु बायोलोजी पढिरहेको थियो है म मेम्ब्रेन आइरहेछ है सेल बायोलोजी पढिरहेको थिएँ है म सेल बायो पढाउँदै थिएँ म त्यो मेम्ब्रेन आएछ र केही छैन कन्सेक्युटिभ मेम्बर भन्छ र टर्म भन्छ बुझिन्छ है यसलाई तिमी भन्छौ अर्थमेटिक प्रोग्रेसन बुझिन्छ यो त बुझिहाल्छ र एक्जाम्पल दिइसकेको छु अब ध्यान गरी यहाँ सुन इम्पोर्टेन्ट फ्याक्ट र जुन कन्स्ट्यान्ट टर्म तिमी एडिसन अथवा सबट्र्याक्सन गर्दैछौ यसलाई हामी कमन डिफरेन्स भन्छौँ के भन्छौँ रे कमन डिफरेन्स भन्छौँ र एक्जाम्पल यहाँ सुन जस्तै यहाँ 1 + 3 + 5 + 7 हेर अब यसमा कमन डिफरेन्स के हुन्छ भन 2 हुन्छ र किन 2 को ग्याप छ 2 को ग्याप छ 2 को ग्याप छ एडिसन सबट्र्याक्सन वाला ग्याप हो यो फेरि मल्टिप्लिकेसन वाला ग्याप हैन र तर यसलाई भन्छ तिमी कमन डिफरेन्स 2 छ 2 2 जोडेर बनाइरा छ र हरेकमा 2 जोडेको छ र त्यही भएर त्यसलाई हामी कन्स्ट्यान्ट टर्म भने यहाँ कन्स्ट्यान्ट टर्म के छ 2 हेर र यसलाई हामी के भन्छौँ मतलब तिम्रो कमन डिफरेन्स भन्छौँ र ध्यान दिऊ है ध्यान दिऊ र जस्तै सपोज यस्तो भाबे के हुन्थ्यो यहाँ सुन सपोज 9 हुन्थ्यो होला अनि तिम्रो 7 थियो अनि 5 थियो अनि तिम्रो 3 थियो डट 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 अब भयो के भन 2 2 घटाउँदै आयो हेर अब यहाँ तिम्रो कमन डिफरेन्स के हुन्छ -2 हुन्छ बुझिन्छ -2 हुन्छ र अब नसर कहाँबाट आयो ध्यान दिनु यहाँ सुन यहाँ तिमीले -2 एडिसन गरे आयो र यसमा तिमीले -2 एडिसन गरे हैन र अथवा यसै थाहा पाइन्छ रे डिफरेन्स के थाहा हुन्छ भन फाइनल माइनस इनिशियल हेर मतलब यो माइनस यो भन्दा अगाडि के थियो यो गर्दा कति आउँछ 9 - 7 हुने के हुन्छ जस्तै यहाँ सुन यस्तो फेरि दोहोऱ्याउँछु यहाँ सुन राम्रो सुन यहाँ ध्यान दिएर सुन्दै भएर जस्तै तिम्रो कमन डिफरेन्स के निकालिन्छ भने यहाँ यो माइनस इनिशियल हेर
फाइनल माइनस इनिशियल हेर, अथवा यो तिम्रो सेकेन्ड टर्म भयो। अब यो माइनस गर्दा के आउँछ 7 - 9 हेर क्या आयो यहाँ -2 आयो नि त। त्यो यदि तिमीलाई कमन डिफरेन्स निकाल्नु पर्यो भने के गर्छौ भने आफूभन्दा अगाडिको र आफूभन्दा ठ्याक्कै यतापट्टिको पछाडिको हो अथवा राइटबाट लेफ्ट घटाउनु भयो कुनै गर्न मिल्छ। जस्तै यहाँ हेर फेरि इक्जाम्पल यहाँ 9 7 ल 5 3 बुझिरहेको थियो। अब यसबाट यो घटाए पनि भयो 3 - 5 गरे भयो अथवा 5 - 7 गरे भयो अथवा 7 - 9 गरे भयो। त्यो हामीले कमन डिफरेन्स के निकाल्छौँ भने राइट वालाबाट लेफ्ट घटाउँछौँ ठ्याक्कै आफ्नोभन्दा एक स्टेप अगाडि पनि फेरि जहाँ पाइदिएको घटाउन पाइँदैन फेरि ठ्याक्कै यो भन्दा ठ्याक्कै एक स्टेप लेफ्ट घटाइन्छ र बुझिन्छ नि यहाँसम्म बुझिन्छ। अथवा के हुन्छ भने सेकेन्ड मेम्बर माइनस फर्स्ट मेम्बर अथवा थर्ड मेम्बर माइनस सेकेन्ड मेम्बर अथवा फोर्थ मेम्बर माइनस थर्ड मेम्बर यसरी हायर मेम्बर माइनस त्योभन्दा ठ्याक्कै एक स्टेप तलको लोअर मेम्बर हेर त्यो गरिरहेको छ भने के आउँछ कमन डिफरेन्स आउँछ। केमा रे यो अर्थमेटिकमा नि फेरि ध्यान दियो है फेरि अर्थमेटिकमा भन्ने आउँछ है म फेरि ज्योमेट्रिक कुरा भइरहेको छैन यहाँ बुझिन्छ ल यो बुझिहाल्छ सिम्पल। अहिले म एक्सर्साइजमा बुझाउँछु चिन्ता नगर्नु है। अब एमा छ तिम्रो ज्योमेट्रिक प्रोग्रेसन हेर माथिकै जस्तो उस्तै उस्तै हुन्छ लगभग। यहाँ तिम्रो के छ भने एडिसन र सबट्र्याक्सनको सट्टा के गर्ने हो मल्टिप्लिकेसन अथवा डिभिजन गर्ने यार ध्यान दिउ। द प्रोग्रेसन दैट इज फर्मड बाइ मल्टिप्लाइङ अर डिभाइडिङ अ कन्स्ट्यान्ट टर्म हेर टु obtain फर्दर कन्सेक्युटिभ टर्म्स हेर बुझिन्छ। यसलाई तिम्रो भन्छ ज्योमेट्रिक प्रोग्रेसन। अब यहाँ तिम्रो कमन डिफरेन्स थियो माथि यहाँ के हुन्छ कमन रेसियो हुन्छ र यहाँ के हुन्छ कमन रेसियो हुन्छ। इक्जाम्पल हेरिएर तुरुन्तै बुझ्छौ। इक्जाम्पल यहाँ सुन जस्तै यस्तो छ है 1 आयो डबल गर्दा के हुन्छ 2 भएर डबल गर्दा के हुन्छ अझै 4 भएर डबल गर्दा के हुन्छ अझै 8 हुन्छ अझै डबल गर्दा के हुन्छ 16 र। अब तिमीलाई भने कमन रेसियो के होला अब गर्ने के हुन यी सेकेन्ड डिभाइड फर्स्ट अघि सबट्र्याक्ट भइरहेको थियो नि फेरि ध्यान देऊ अथवा के हुन्छ थर्ड डिभाइड सेकेन्ड हेर। अब 2/1 के हुन्छ 2/1 के हुन्छ मतलब यो 2 हुन्छ र 4/2 गर्दा नि त्यही हो 2 नै हुन्छ अथवा 8/4 गर्दा नि त्यही हो यो पनि 2 हुन्छ अथवा 16/8 गर यो पनि 2 हुन्छ जुन गरेर निकाल्ने भयो। यसलाई तिमी भन्छौ कमन रेसियो अर्थात् के बुझिन्छ मतलब यो जुन तिमीलाई ज्योमेट्रिक वाला दिइरहेछ यसको रेसियो के रहेछ भने 2 रहेछ मतलब डबल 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 गरेर निकाल्यो भन्ने खोज्या बुझिन्छ नि। मतलब के हो हरेक टर्मलाई तिम्रो अगाडिको भन्दा डबल गरेर नयाँ निकालेछ हामीले यसलाई इन्टु 2 गरे हो यसलाई पनि हामीले इन्टु 2 गरे हो। अब यहाँ त तिमीले हेरेर बुझिरहेछौ तर एक्सर्साइजमा यस्तो क्वेसन हुन्छ जुन हेरेर गर्नै आउँदैन अब आँखाले हेरेर सकिन्न हेर। अब गर्ने के हो भने ठुलो मेम्बर माइनस आफूभन्दा सरी ठुलो मेम्बर डिभाइड है ठुलो मेम्बर डिभाइड ठ्याक्कै के गर्ने हो आफूभन्दा एक स्टेप सानो गरिदिने बुझिन्छ। यहाँसम्म क्लियर छ है ठुलो मेम्बर डिभाइड सानो गर्ने हेर अर्थमेटिकमा के गर्ने हो घटाउने काम गर्ने ठुलो माइनस सानो गर्ने र ज्योमेट्रीमा के गर्ने भने ठुलो डिभाइड सानो गर्ने हेर बुझिन्छ। ठुलो मतलब के मेम्बरको पोजिसन भन्न खोज्या जस्तो इक्जाम्पल यहाँ आएर अर्को पनि ल जस्तो अहिले हेर 81 डिभाइड 3 गरेर के आउँछ भने तिम्रो 27 हेर अझै जाऊ 9 अझै जाऊ 3 अझै जाऊ 1/3 ल। अब यसको कमन रेसियो भन्ने सोध लाएर अब गर्ने के भने यो हेर सेकेन्ड मेम्बर फर्स्ट मेम्बर अनि गर्ने के सेकेन्ड बाई फर्स्ट हेर मैले यो र्याङ्क चाहिँ ठुलो सानो भने नि फेरि एमाउन्ट भने कि सेकेन्ड मेम्बर हेर बुझिन्छ उसको र्याङ्क त 2 मा छ मतलब यो 2 नम्बरको हो यो 1 नम्बरको 2/1 गर्ने हेर। अब यो के हुन्छ 3 नम्बरको यो 2 नम्बरको 3/2 मतलब थर्ड डिभाइड सेकेन्ड यो के हुन्छ अब फोर्थ डिभाइड थर्ड अथवा के गर्ने भने यो बाई यो गरे पनि भयो जसरी निकाल्न पनि सक्थ्यो हेर। यहाँ मैले एउटा यहाँ गलत लेखेछु रुक त यहाँ तिम्रो 1 मात्रै हुन्छ है यसपछि चाहिँ 1/3 हो है यसपछि चाहिँ 1/3 हो है यहाँ एउटा छुट्टै छ ल भने बुझेनौ। जस्तै 81/3 गरेर 27 डिभाइड 3 गरेर 9 डिभाइड 3 गरेर 3 डिभाइड 3 गरेर 1 अनि पो तिम्रो 1/3 हेर त्यहाँ 1 छुटेछ है अघि मिलाउ बुझिहाल्छु भने ठिक छ। हो यसरी हामी के गर्छौँ कमन रेसियो निकाल्छौँ र। अब यसबाट हामीले के बुझ्यौँ भने यदि यो तिमीलाई सिरिज दिइरहेछ भने अथवा प्रोग्रेसन दिइरहेछ भने यसको कमन रेसियो के हुँदैछ 1/3 हुँदैछ। कसरी निकाले भने सेकेन्ड बाई फर्स्ट गरे अथवा थर्ड बाई सेकेन्ड गरे अथवा फोर्थ बाई थर्ड गरे जसरी निकाल्ने भयो बुझिन्छ नि। तर गर्ने के भने हायर नम्बर वाला मेम्ब्रेन के अरे सरी हेत्तेरी हायर नम्बर वाला मेम्बर बाई लोअर नम्बर वाला सेल बायोलोजीले डुबाउने भयो है ल मेम्बर भन्ने खोज्छ है मेम्ब्रेन हैन बुझ्छौ नि है। अहिले तिम्रो हायर लोअर एकैछिनमा बुझ्छ है चिन्ता नगर एकैछिनमा आउँदैछ रुक यहाँसम्म अलिअलि बुझिन्छ है। जस्तै यहाँ हेर राम्ररी अब इक्जाम्पल हेर ल जस्तै यहाँ सुन 1 3 6 10 15 21 यो सिक्वेन्स हुन्छ हेर सुरुमा उसले के गर्यो भन्दा ल 1 3 मा हेर उसले जोड्यो 2 हेर अनि 6 मतलब उसले के गर्यो अब 3 जोडिरहेछ हेर बुझिन्छ। अब 10 मतलब उसले 4 जोडिरहेछ हेर यहाँ 2 जोडेछ यहाँ उसले 3 जोडेछ
यहाँ उसले 4 जोडेछ मलाई भन त यो प्रोग्रेसन हुन्छ अब हुँदैन र हाम्रो अर्थमेटिक भएन र यो सिक्वेन्स हो र किनभने तिमीले प्याटर्न बुझिरहेको छौ र अब सायद के आउँछ 5 एड गर्ने 15 आउँछ 6 एड गरेर 21 आउँछ अब 7 एड गरेर 28 आउँछ मतलब प्याटर्न तिमीले बुझिरहेको छौ र बुझिन्छ नि एडिसन भइरहेछ र तर यो अर्थमेटिक हुँदैन किनभने एउटै नम्बर एड गर्नु पर्थ्यो र यसरी एड गर्न पाइँदैन र ध्यान दिएर बुझ है हामी एउटै वाला मात्रै गरिरहेको छौँ अनि फेरि म अझै रिपिट गरिरहेको छु ठीक छ है यसलाई भन्छ हामीले सिक्वेन्स मात्रै गर्यो ठीक छ अब सिरिजमा के गर्ने यसलाई प्लस माइनस हाल्दिने हेर बुझिहाल्छ अब प्रोग्रेसन हेर इक्जाम्पल हेर प्रोग्रेसन बुझिहाल्छ भने उसले 2 2 2 एड गर्यो हेर 1 3 5 7 9 बुझिन्छ भेरी सिम्पल हेर अब एपी को इक्जाम्पल यहाँ हेर यहाँ के छ भने 8 6 4 2 0 -2 छ मतलब उसले के गर्यो भने 2 घटायो फेरि 2 घटायो फेरि 2 घटायो फेरि 2 घटायो यसरी उसले यो घटाएर निकालेछ घटाउनु अथवा जोड्नु दुईटै के हुन्छ अर्थमेटिकमा पर्छ र एउटै नम्बर गरिरहेछ ठीक छ त्यसो भए बुझिन्छ अब ज्योमेट्रिकमा आउ यहाँ र 2 4 8 16 छ र ध्यान देऊ अब 2 2 छ 4 2 छ 8 2 छ 16 2 छ 32 भइरहेछ यो पनि त्यसो भए सेम नम्बर मल्टिप्लाई गरेछ बुझिन्छ अब यहाँ रे डिभाइड गरेर आछ 81 27 9 3 यहाँ पनि त्यही भन्छ र यहाँ 1 लेख है यहाँ यो 1 हो अनि 1/3 हेर यसलाई सच्याउ है यहाँ करेक्सन गर्दियौ है ल 81 27 9 3 1 1/3 हेर बुझिन्छ है मजाले बुझ्छौ र यहाँ उसले अब के गर्यो 3 3 ले डिभाइड गर्यो हेर हो यो तिम्रो के भयो अब ज्योमेट्रिकको एक्जाम्पल हो म अझै दोहोर्याउँछु र यहाँ तिमीले एक्जाम्पलमा करेक्सन गर्दियौ है 1 पछि बल्ल 1/3 हुन्छ र 3 ले डिभाइड गर्दै जाँदा फेरि ठीक छ मैले नोटमा तिमीलाई सच्याएर पठाउँछु चिन्ता नगर ठीक छ है यहाँ सब बुझिन्छ नि हो यसरी हामीले अब के बुझ्नु पर्यो भने कस्तो अर्थमेटिक हो कस्तो ज्योमेट्रिक हो चिन्न चाहिँ सक्नु पर्यो यहाँ सब पढेर कि एटलिस्ट चिन्न चाहिँ सक्नुपर्छ बुझिन्छ यहाँ सब ठीक छ यसरी हामीले के गर्छौँ भने ज्योमेट्रिक र अर्थमेटिकको सरल हेर्दिन्छौँ र हामी अब बिस्तारै बिस्तारै अब यो चाहिँ तिम्रो ब्याकअप हो र यति अलिअलि बुझ्नुपर्छ यति चाहिँ अनि हामी बिस्तारै बिस्तारै अब एक्स साइडमा जान्छौँ अलिअलि फर्मुलामा जान्छौँ ठीक छ है ध्यान दिएर यहाँ सुन अब म तिमीलाई केही इक्जाम्पल देखाउँछु तिमी अर्थमेटिक हो कि ज्योमेट्रिक हो ट्राई गर है त ल मेसेजमा लेख्नु है अहिले अहिले तिमी च्याटमा लेख्न मिल्यो र ठीक छ लेख्न ट्राई गर है म यहाँ लेख्छु पहिला अनि ट्राई गरौँ है त ल जस्तै यहाँ आएर है 3 ल 9 ल 27 ल 81 ल यो भन्न सक्छ यो के हो ल 2 4 3 हेर यो ज्योमेट्रिक हुन्छ कि अर्थमेटिक हुन्छ भन 3 9 27 81 2 4 3 के हुन्छ भन्दै यो ज्योमेट्रिक हुन्छ कि अर्थमेटिक अर्थमेटिक हुन्छ ल हेर ल ल अर्थमेटिक हुन्छ यो ध्यान देऊ त अर्थमेटिक हुन्छ ल अर्थमेटिक भन्दै छ हेर ज्योमेट्रिक हुन्छ है हो ज्योमेट्रिक हुन्छ म 3 3 ले मल्टिप्लाई गरेर आछु हेर ठीक छ है 3 ले मल्टिप्लिकेसन भइराछ नि त हैन भेरी गुड ल एक्सलेन्ट हेर एन्सर आयो भाइले हतार गरेर बिगारे हो ठीक छ उलाई पनि आउँथ्यो पक्कै हतार गरेर बिगारे है ल के हुनु हतार गर्नु है बिस्तारै बिस्तारै गर्नु हतार नगर ठीक छ मल्टिप्लाई गरेर बनेर आछ हेर मतलब के छ ज्योमेट्रिक छ 3 3 3 ले मल्टिप्लाई गरेछ बुझिन्छ है ध्यान देऊ र सपोज तिमीलाई अब अर्को यहाँ अर्को स्याम्पल जस्तै यहाँ तिमीलाई कहिले काहीँ गाह्रो गाह्रो वाला पनि आउँछ क्या जस्तै हेर्ने गाह्रो वाला आउँछ जस्तै यहाँ त ल सबै यहाँ सुन तिमीलाई यो ध्यान दिएर एकछिन ध्यान दिएर जस्तै यहाँ 1 छ त्यसपछि के छ भने रुक है म बनाउँदैछु मन भने 3/2 एकैछिन रुक है अब एकैछिन रुक के हुन्छ 2 एकैछिन रुक है म हिसाब गर्दैछु हेर 2 ल एकछिन रुक है अनि 5/2 ल भन्न सक्छौ यो के हो 1 3/2 2 5/2 यो के हुन्छ भन ट्राई गर सधैँ सजिलो आउँदैन हेर फ्र्याक्सन फ्र्याक्सनमा आइरहेको हुन्छ 0.5 बढिरहेछ 0.5 ले बढिरहेछ है 0.5 ले बढिरहेछ मतलब त्यसमा के हुन्छ भन अर्थमेटिकै भयो नि हैन अर्थमेटिक भएर ठीक छ है यसै थाहा हुन्छ सुन एकछिन सुन जस्तै यहाँ सुन अब यहाँ त तिम्रो मैले सहिलोको लागि अहिले क्वेशन बनाएको 0.5 बढाइएर ठीक छ अब सधैँ यति सहिलो पनि नआउँछ सधैँ कस्तो हार्ड वाला आउँछ र जस्तै 1/8 1/9 यस्तरी बढाइदिरहेको हुन्छ र अब हामीलाई गर्न गाह्रो हुन्छ र त्यो अब तिमीले चेक गर्ने टेक्निक यस्तो छ सुन राम्रो यहाँ सुन अब यस्तो तिम्रो अर्थमेटिक हो कि ज्योमेट्रिक हो के चेक गर्ने हो न तिमी निकालेर डिफरेन्स हेर जस्तै यहाँ सुन राम्रो सुन है एकदम ध्यान दिएर सुन यहाँ जस्तै यहाँ हेर ध्यान दिएर है यहाँ तिम्रो पहिला 1 थियो है यहाँ 1 अनि 1/3 है बुझिहाल्छु म जस्तै यहाँ सुन अब सपोज अहिले ल हेर 1 छ ठीक छ अनि त्यसपछि के छ भने उ छ र 3/2 छ 3/2 हेतरी भयो के हैन 1 3/2 ठीक छ अनि 2 र 5/2 तिमीलाई यो आएर सपोज अलि अप्ठ्यारो खालको है सपोज अझै आयो गाह्रो खालको अब के थाहा हुन्छ र अब गर्ने के भने फर्स्टमा तिमी डिफरेन्स निकालिएर अब डिफरेन्स भने के हुन्छ भने सेकेन्ड माइनस फर्स्ट गरेर के हुन्छ यो
3/2 - 1 यो गर्दा के हुन्छ त ल 1/2 आइसक्यो र बुझिन्छ नि यति मात्रै गरेर भएन र अझ यो पनि गर थर्ड माइनस सेकेन्ड गर के हुन्छ भन यस्तो हुन्छ अरे 2 - 3/2 अरे यो गर्दा के हुन्छ 4 - 3/2 अथवा 1/2 यही छ र अझ यो पनि गरिएर जस्तै 5/2 - 2 यो गर्दा के आउँछ फेरि पनि 1/2 आउँछ मतलब तीन चोटी नै लगातार 1/2 1/2 1/2 आइराछ मतलब दिस इज अर्थमेटिक यदि तिमीलाई आँखाले हेरेरै गर्न नसक्ने स्थिति आइराछ भने तिमीले गर्ने के डिफरेन्स ट्राई गर घटाएर हेर्नु पालै पालो हेर कि यहाँबाट यहाँ घटाऊ जे आयो यहाँ हटाउँदा पनि त्यही आयो सपोज अनि यहाँबाट यहाँ घटाउँदा पनि त्यही आयो अब 3-4 चोटी नै त्यही आयो भने त अर्थमेटिक भइहाल्यो अब सपोज घटाउँदा मिलेन अब के गर्ने अब डिभाइड गरेर हेर्ने र ज्योमेट्रिक हुन सक्छ डिभाइड गरेर हेर्ने र अब त्यो पनि मिलेन भने के हुन्छ त्यस्तो हुँदैन र कि घटाउँदा मिल्छ कि डिभाइड गर्दा मिल्छ र किन हाम्रो कोर्समा त्यही नै छ र अरु तिमीहरुमा सोध्दैन हेर भागै त्यति मात्रै हो र कि तिमीलाई अर्थमेटिक सोध्छ कि तिमीलाई ज्योमेट्रिक सोध्छ हेर त्यही भएर एक्जाममा तिमीलाई यदि क्वेशन सल्भ गर्नु छ भने तिमीले फर्स्टमा कुरा के बुझ्नु पर्छ भने एपी हो कि जीपी हो र फटाफट गर्न थाल्ने हैन र कहिलेकाहीँ झुकिने गरिदिरा हुन्छ कि पहिला तिमीले चेक चाहिँ गर्नुपर्छ कि कुन चाहिँ वाला फर्मुला लगाऊ हेर तिमीले फर्स्टमा चेक गरिहाल्नु पर्छ र अर्थमेटिक हो कि हैन अथवा ज्योमेट्रिक हो कि हैन चेकै नगरिकन दादान फर्मुला हाल्नु हुँदैन फेरि बर्बाद हुन्छ है ध्यान दिएर धेरै स्टुडेन्टको यही प्रब्लम हुन्छ र त्यत्रो एक्सरसाइज सबै सकाए हुन्छ उले यही लास्टमा चिनिरहेको छैन अर्थमेटिक कुन हो ज्योमेट्रिक कुन हो एक्जाममा झुकेर अनि ज्योमेट्रिकमा अर्थमेटिक हाल्न आउँछ अर्थमेटिकमा ज्योमेट्रिक हाल्न आउँछ सबै रङ गर्छ त्यसपछि ध्यान दिऊ है त्यो हामीले फर्स्टमा टेस्ट गरिहाल्नु पर्छ कि कुन चाहिँ प्रोग्रेसन तिमीलाई सोध्न खोजिरहेछ बुझिन्छ है ल अब यति मजाले बुझ्छौ र म अझै रिपिट गरेर आछु यहाँ 1 हुनुपर्छ है र यहाँ चाहिँ 1/3 हेर म सच्याउँछु यसलाई ल भेरी गुड हेर अब हामी जान्छौँ हाम्रो प्याटर्न यहाँ हेर है अब हामी यसरी पढ्छौँ यहाँ सुन जस्तै यहाँ हेर एकैछिन टाइम सकिँदा लाग्दैन नि चाँडै ए टाइम 5 मिनेट बाँकी रहेछ ओहो ल एकैछिन रुक है अब जस्ट अ मोमेन्ट हेर एकैछिन रुक जस्तो एकैछिन रुक है ल हामी अब यो हेरिहालौँ है त आज यो काम सकिहाल्नु सुन जस्तो यहाँ हेर एकैछिन यहाँ हेर्दै त जस्तै यहाँ हेर हामी यो अनुसार नै हाम्रो कोर्स अगाडि बढ्छ र ध्यान दिएर हेर है जो यहाँ म तिमीलाई फोटो देखाइरहेको छु हैन स्लाइड हाम्रो यो अनुसार अगाडि कोर्स बढ्छ ध्यान दिएर हेर्दै हो यो हाम्रो टपिक नम्बर 3 हो र ठीक छ यसमा 7 वटा एक्सरसाइज छ 3.1 देखि 3.7 सम्म बुझ्छौ नि अनि जुन 3.1 3.2 र 3.3 सुरुको तीनटा एक्सरसाइज छ यो तीनटा अर्थमेटिक वाला हो बुझिन्छ नि अनि त्यसपछि जुन 4 5 6 अर्को तीनटा छ यो तीनटा के हो जियोमेट्रिक वाला हो अनि जुन 7 वाला यो एक्स्ट्रा वाला छ र यसलाई चिन्ता नगर म लास्टमा एन्डमा गर्दिन्छु अरे बुझिन्छ यसको काई अर्थमेटिक पर्न सक्छ काई जियोमेट्रिक पर्न सक्छ काई मिक्स पनि आउँछ र 3.7 त्यस्तो खालको छ त्यो भएर यो काई फेरि कुनै पनि हुँदैन फेरि न जियोमेट्रिक न अर्थमेटिक त्यसलाई तिमी चिन्ता नगर हामी बिस्तारै गरिहाल्छौँ ठीक छ 3.7 अलि छोड्दै भएर जस्ट पहिला छोडा मात्रै हेरौँ यहाँ सुरुको तीनटा अर्थमेटिक छ मतलब तिमी त्यसपछिको तीनटा के छ भने लास्टको तीनटा भन्नु भयो त्यसपछिको तीनटा भन्नु पर्यो र सुरुको तीनटा छ अर्थमेटिक र त्यसपछिको तीनटा के छ जियोमेट्रिक छ र तिमीले राम्ररी हेर्छौ भने जुन फर्स्ट एक्सरसाइज छ त्यो टर्मसँग रिलेटेड छ अथवा टर्म भने के हो म एकैछिन बुझाउँछु चिन्ता नगर्ने है एकैछिन रुक चिन्ता नगर्ने र अनि त्यसपछि सेकेन्ड एक्सरसाइज मीन वाला छ र अर्थमेटिक मीन हेर बुझिन्छ अनि थर्ड एक्सरसाइज तिम्रो सम वाला छ र अर्थमेटिक को सम भन्छ र ध्यान दिऊ है तिमीले यो बुझ्नु पर्छ र कि फर्स्ट टर्म वाला छ त्यसपछि मीन वाला छ त्यसपछि सम वाला छ ध्यान दिएर हेर्दै हो बुझिन्छ नि अर्थमेटिक टर्म अर्थमेटिक मीन अर्थमेटिक सम हेर यो नखोज्याउ अब त्यसपछिको तीनटा के छ भने जियोमेट्रिक टर्म्स जियोमेट्रिक मीन जियोमेट्रिक सम हेर जियोमेट्री वाला ठ्याक्कै त्यही छ र अब तिम्रो नर्मलीले कसरी पढाउँछन् यहाँ सुन है पहिला यो गराउँछन् यो गराउँछन् यो गराउँछन् अनि फेरि यो गराउँछन् यो गराउँछन् यो गराउँछन् हेर यसरी गर्छन् हेर सिक्वेन्स 1 2 3 5 6 अनि त्यो गर्दा समस्या के हुन्छ भने यो टर्म पढे बच्चालाई मीन र सम पढिसकेपछि फेरि यो टर्म पढ्ने बेलामा यो र यो दुईटा झुकेर टेन्सन हुन्छ र उही लागिरहेको हुन्छ र यसरी झुकिन्छ कि स्टुडेन्ट हेरे हुन्छ सुसुमा आएर साह्रै टेन्सन लाग्दो हुन्छ अरे त्यही भएर म कसरी पढाउँछु सुनेर म फर्स्टमा तिमीलाई 1 र 4 सँगै गराउँछु किन दुईटै टर्म हो र यहाँ जे पढ्यो हल्का बुझेपछि यो आफै बुझिन्छ हो र म सँगै पढाउँछु र ध्यान दिएर बुझ र त्यसै म अब यसरी गराउँछु सुन 3.1 र 3.4 म सँगै गराउँछु ध्यान दिऊ किनभने दुईटै टर्म हो र यहाँको जे फर्मुला हो हल्का हल्का बुझेपछि यसलाई तिमीले मोडिफाई गरेर यो बनाउन सक्छौ र कन्सेप्ट सेम छ र क्वेशन पनि सेम प्याटर्नमा आउँछ त्यो सँगै पढ्यो भने कम्पेयर गरेर पढ्छ भने नि ठ्याक्कै कहिले पनि झुकिन लाइफ लङ बिर्सिन र कि यसमा र यसमा के फरक छ के सिमिलारिटी छ त्यो हेर्न मिल्छ तर म फर्स्टमा 3.1 र 3.4 सँगै पढाउँछु र बुझिन्छ अनि सेकेन्डमा हामी के गर्छौँ भने 3.2 र 3.5 हेर म त्यसपछि हामी मीन एकैचोटि पढ्दिन हेर अर्थमेटिक मीन
ज्योमेट्रिक मिन सँगै पढ्दिने एकैछिनमा सबै बुझिन्छ र एकैछिनमा आएर अनि त्यसपछि हामी के गर्छौँ भने सम सँगै पढ्छौँ र कि अर्थमेटिक सम र ज्योमेट्रिक सम हामी सँगै पढिदिन्छौँ र यति गर्ने बित्तिकै काहीँ पनि कहिले पनि कसरी पनि झुकिन्न भयो ध्यान दिएर सुनाएर ठिक छ है त्यो यसरी हामी पढ्नेवाला छौँ बुझिन्छ नि यसरी सिक्वेन्समा जाँदाखेरि धेरै प्रब्लम आएको देखियो र बुझिन्छ है त्यो हामी यसरी पेयरमा पढ्छौँ टर्म फर्स्टमा मिन त्यसपछि सम त्यसपछि र बुझिन्छ है अनि एन्डमा हामी यो टेलिस्कोपिङ वाला हेरौँ लाएर यसो धेरै डिटेलमा केही पनि जान्नु पर्दैन थोरै फर्मुला हेर्दै पुगिहाल्छ साह्रै सिम्पल छ यो ठिक छ है हामी यो गर्नेवाला छौँ र अब रुको पहिला टाइम हेर्नुपर्छ है अब काम त अरू पनि छ र मैले फर्स्ट एक्सर्साइजको फर्मुला लेखेर भ्याएको थिएँ र त्यो टाइम सक्यो होला है टाइम तिम्रो कति भयो ल टाइम सकेछ केही छैन हाम्रो टाइमै नुन लागेको छ र ठिक छ म नोट तुरुन्तै पठाइहाल्छु र तुरुन्तै नोट पठाइहाल्छु चिन्ता नगर र अरू क्लासदेखि हाम्रो ऱ्यापिड हुन्छ र म अझ दोहोऱ्याउँछु धेरै ठुलो टपिक छ है ध्यान देऊ र 7वटा एक्सर्साइज छ र यसमा ध्यान देऊ र ठिक छ र हामी पेयरमा पढ्छौँ है ध्यान देऊ र 3.1 3.4 ठिक छ 1 4 अनि के हुन्छ भने 2 5 अनि 3 6 हामी सँगै पढ्ने र अनि 7 लाई हामी एन्डमा पढ्छौँ र ठिक छ है ल हामी यसरी अगाडि बढ्छौँ र ठिक छ अब आजले यति गरौँ स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ स्टे सेफ राम्ररी बसाएर र म नोट अहिले तुरुन्तै पढाउँछु है चिन्ता नगर आइहाल्छ ठिक छ ल सार्न हतार नगर न अनि अगाडिको केही समस्या भए मलाई मेसेन्जरमा सोध्नु हेर पर्सनली ठिक छ ल बाई बाई है त ल आज यति गर्नु पर्ला है हाम्रो क्लास पनि एन्डै हुनुहुन्छ ठिक छ ल आज यति गरौँ है त ल